दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। आज म निकै गम्भीर विषयमा चर्चा गर्न गइरहेको छु। नेपाल सार्वभौम मुलुक हो कि होइन? सार्वभौम सत्ता सम्पन्न भनिन्छ। निकै पहिलेदेखि चर्चा हुँदै आएको हो। नेपाली जनता सार्वभौम सम्पन्न भएनन्, किनभने नेपाल राजतन्त्रात्मक मुलुक भएको कारणले गर्दा राजतन्त्रात्मक मुलुकका जनता सार्वभौम हुन सक्दैनन्। नेपाली जनताले यसपटक आफै संविधान बनाउँछन्। संविधान बनाइसकेपछि नेपाली जनता सार्वभौम सम्पन्न हुन्छन्। यही कुराको आधारमा संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनाव हुनु भनेको जनप्रतिनिधिहरूले संविधान बनाएको भन्ने अर्थमा बुझियो। तर यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा गएका बेलामा वास्तवमा हाम्रो देश नेपाल सार्वभौम छैन। सार्वभौम सम्पन्न मुलुकको हालत यस्तो हुँदैन। सार्वभौम सम्पन्न मुलुकका प्रधानमन्त्रीको हालत यस्तो हुँदैन। सार्वभौम सम्पन्न मुलुकका जनताको हालत यस्तो हुँदैन। यो निष्कर्षमा पुग्नै पर्ने भएको छ। होइन भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एमसीसी सम्झौतामा बाँधिन बाध्यता भयो, भारतसँग ऊर्जा सम्झौता गर्न बाध्यता भयो। तर चीनसँग ऊर्जा सम्झौता गर्न किन स्वतन्त्रता भएन? उहाँलाई किन बन्देजमा राखियो? उहाँले एमसीसी सम्झौतालाई कार्यान्वयनमा लैजान बाध्यता भयो। उहाँ स्वतन्त्र हुनुभयो। यसमा सार्वभौम अधिकार प्रयोग गर्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भन्नुपर्छ, आज सार्वभौम अधिकार प्रयोग गरेर एमसीसी सम्झौता कार्यान्वयनमा लगियो। तर बीआरआई सम्झौता कार्यान्वयनमा लान किन सकिएन? सन् 2017मा दस्तखत गरिएको हो बीआरआई सम्झौतामा। बीआरआई सम्झौताभित्र नेपाललाई अन्य मुलुकहरूसँग विकासको अभियानमा जोड्ने योजनाहरू छन्। ती योजनाहरूमा नेपाल जोडिन किन बन्देज भयो? यसमा बन्देज कसले गर्यो? छर्लङ्ग छ। म पहिले भारतकै भ्रमण गर्छु, पुष्पकमल दाहाल प्रचण्डले भन्दै आउनुभयो। लौ गर्नुहोस्, भारतको भ्रमण गरेरै जानुहोस्। चीन किन रहेछ त? अब छर्लङ्ग भयो। भारतमा गएर जल सम्पदा सम्बन्धमा सम्पूर्ण सम्झौता गर्नुभयो। 10,000 मेगावाट विद्युत भारतले खरिद गरिदिने भयो। त्यो सम्झौता भयो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग। अनि नेपालका नदी नालाहरू सबै भारतलाई ठेक्कामा दिइयो। भारतले 10,000 मेगावाट विद्युत खरिद गरिदिएपछि नेपाल झकाझक उज्यालो हुने भयो। बत्ती प्रयोग गरेर नेपाल औद्योगिकरणको लहरमा पुग्ने भयो। यही सपना देखियो, जनतालाई यही सपना देखाइयो। त्यसपछि लौ अमेरिकाबाट सिधै चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। हिम्मतिलो प्रधानमन्त्री। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जानुहुन्छ प्रधानमन्त्री। त्यसपछि उतैबाट चीन जानुहुन्छ। कतिपयको विश्लेषण रह्यो कूटनीतिक अपरिपक्वता हो त्यहाँ रहेछ। के त भनेपछि अमेरिकाबाट चीन पुगेपछि चीनले कुनै शङ्का मानेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निसङ्कोचका साथ सम्मान दियो। जनमुक्ति सेनाको सम्मान गारद सलामी समेत पाए प्रधानमन्त्री प्रचण्डले। तर प्रधानमन्त्री प्रचण्डका हात खुट्टा सबै बाँधिएका रहेछन्। उहाँले बीआरआईलाई कार्यान्वयन गर्ने सम्झौता गर्न सक्नु भएन र चीनसँग विद्युत सम्झौता, ऊर्जा सम्झौता गर्न उहाँ स्वतन्त्र हुनु भएन। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण भए लगत्तैदेखि तपाईँ हेर्न सक्नुहुन्छ, भारतीय दूतावासको नेपाल इन इन्डिया भन्ने ट्विट एकाउन्ट छ। त्यो ट्विट एकाउन्टमा तपाईँले हेर्नुभयो भने भारतले दर्जनौँ पोस्टहरू एकै दिन गरेको छ। नेपाल र भारतका बीचमा भएका सम्झौताहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भएका यस्ता सम्झौताहरू छन् जुन सम्झौताहरूले नेपाललाई जलसम्पदाको सवालमा भारतसँग मात्रै बाँधिन बाध्य तुल्याउँछ। ती ट्विट अकाउन्टमा ती सम्झौताहरूका प्रक्रियाहरू, चर्चा भएका विषयहरू
लगभग 1 दर्जनभन्दा बढीको सङ्ख्यामा एउटै दिन ट्विटरमा पोस्ट गरिएको छ। यो किन गरिए होला, किन यस्तो गरिएको छ भन्ने आशंका गरिएको थियो। आशंका गर्नेहरू धेरै छन्, त त्यो आशंका निवारण हुने गरिकन हिजो चीन भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनका प्रधानमन्त्री बीचमा भएको जो संयुक्त सम्झौता हो, त्यो संयुक्त सम्झौतामा लेखिएका बुँदाहरू जो चीनसँग सम्झौता भए, ती सम्झौताहरूले छर्लङ्ग पारेको छ नेपालको सार्वभौम हैसियत। नेपाल कति सार्वभौम रहेछ त? चीनसँग किन स्वतन्त्रपूर्वक आफ्ना सम्झौताहरू गर्न सकेन? किन BRI-लाई कार्यान्वयन गर्न सकेन? छर्लङ्ग भयो अब। किनभने भारतको दबाब र अमेरिकाको दबाब प्रत्यक्ष रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई पर्यो। त्यही दबाबमा परेरै उहाँले चीनसँग कुनै किसिमको उल्लेखनीय सम्झौता गर्न पाउनु भएन। उहाँ हिजो भएको सम्झौताको अधिकांश बुँदाहरू कृषिमा आधारित छन्, पूर्वाधारमा आधारित छन्, शिक्षामा आधारित छन्। सम्झौतामा प्राप्त विवरण अनुसार विज्ञान तथा प्रविधिमा चीनले सहयोग गर्ने कुरा छ, जनशक्ति आदान प्रदान गर्ने कुरा छ, प्रकोप रोकथामका सामग्रीहरू उपलब्ध गराउने कुरा छ, कृषि पशुपन्छी र माछा पालन सम्बन्धमा चीनले सहयोग गर्ने कुरा छ, चिनिया औषधि नेपालमा निर्यात गर्ने कुरो छ, दुई मुलुकबीच व्यापार तथा भुक्तानी सम्झौता पुनरावलोकनको निम्ति संयुक्त प्राविधिक समूह गठन गर्ने कुरो छ, दुई मुलुकबीच पुस्तक प्रकाशन र भाषा अनुवाद गर्ने कुरो छ, नेपालको उत्तरी भेगमा निर्मित भौतिक पूर्वाधार हस्तान्तरण, डिजिटल अर्थतन्त्र उकास्ने सम्बन्धी सहयोग आदान प्रदानको कुरो छ, हरित तथा कम कार्बन उत्सर्जन सम्बन्धी विकासमा सहयोग गर्ने कुरा छ, उच्च विद्यालय निर्माण परियोजना पनि सम्झौतामा उल्लेख गरिएका छन्। यस्ता झिना मसिना विषयहरूमा चीनसँग सम्झौता गरिएको छ। तर महत्त्वपूर्ण विषय नेपालको के हो त भनेपछि नेपालको विकासको पूर्वाधार भनेको नेपालको जलसम्पदा हो। नेपालको विकासको पूर्वाधार जलसम्पदा भएकाले प्रचुर मात्रामा विद्युत उत्पादन गर्ने र त्यो विद्युतको उपयोग नेपालभित्रै गर्ने, नेपाललाई औद्योगिकरण गर्ने, नेपालमा विद्युतीय सवारी साधनहरू चलाउने, नेपालमा हरेक सम्भावनाहरू छन् विद्युत ऊर्जाको उपयोग गरेर यो देशलाई विकासको गतिमा अगाडि बढाउने। ती सबै कुराहरू विद्युत उत्पादनबाटै सम्भावना हुने हो। चीन तयार थियो। चीनसँग संवाद गर्नको निम्ति नेपाल विद्युत प्राधिकरणले एजेन्डा पनि तय गरेको थियो। विद्युत प्राधिकरणले नेपाल सरकारलाई चीनसँग गर्नुपर्ने संवाद र गर्नुपर्ने सम्झौता भनेर विभिन्न विद्युत सम्झौता सम्बन्धमा बुँदागत रूपमा सुझाव पनि दिएको थियो, राय प्रस्तुत गरेको थियो। नेपाल विद्युत प्राधिकरणले कुनै पनि विषयमा छलफल भएन। वाह, सार्वभौम सम्पन्न मुलुक, सार्वभौम सम्पन्न नेपालका सार्वभौम सम्पन्न प्रधानमन्त्री, यस्तै हुन्छ हालत, यस्तै हुन्छ सार्वभौम देशको हालत। एमसीसी सम्झौता जबरजस्ती लिन पर्ने, भारत भ्रमणमा गएको बेलामा गेरु वस्त्र लगाउनै पर्ने, गेरु वस्त्र नलगाएको भए भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रिसाउँछन् भन्ने डर। सार्वभौम सम्पन्न नेपाल, यही हो सार्वभौम सम्पन्न नेपालको प्रधानमन्त्रीको हालत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कामरेड, तपाईँ सार्वभौम होइन, विदेशीहरूको दलालको रूपमा आफूलाई प्रस्तुत गरिरहनु भएको छ। त्यो विदेशीहरूको दलाल पनि यस्तो दलाल कि व्याख्या गरी साध्य छैन। तपाईँ कुनै दिन भन्ने गर्नुहुन्थ्यो नेपाललाई दुई ढुङ्गा बीचको तरुल होइन, दुई ढुङ्गा बीचको डाइनामाइट बनाएर छोड्छु। के बनाउनु भयो त अब तपाईँले? कच्या कुचुक परेको तरुलको रूपमा रहेन। अब सिद्धियो नेपाल। नेपालले छिमेकी देशसँग कुनै सहयोग प्राप्त गर्न पनि यदि स्वतन्त्र छैन भनेपछि यो देश सार्वभौम छ। सार्वभौम स्वतन्त्रता भनेको यही हो, यसैलाई भनिन्छ। आज मैले सार्वभौम
सम्पन्न राष्ट्रको विषयमा मात्र चर्चा गर्न आवश्यक किन ठानेको भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्याउनु भएको गणतन्त्रले नेपाललाई के दियो? दलाल तन्त्रमा रूपान्तरित गर्नको निम्ति के नेपालमा संविधान सभाको चुनाव गरिएको थियो? विदेशीहरूको स्वार्थको निम्ति संविधान सभाको चुनाव गरिएको थियो कि नेपाली जनताको निम्ति संविधान सभाको चुनाव गरिएको थियो? नेपाली जनताको निम्ति यदि संविधान सभाको चुनाव गरिएको थियो भने नेपालमा राजनीतिक स्थिरता खोइ, राजनीतिक स्थायित्व खोइ, किन राजनीतिक स्थायित्व हुन सकेन? किन देश समाजवादमा गन्तव्य लिन सकेन? संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, त्यो समाजवादलाई पछ्याउन किन सकिएन? जलविद्युतको सम्झौता सम्बन्धमा भारतसँग आश्रित हुनुपर्ने अनि भारतकै राय परामर्श अथवा भारतको अनुमति बेगर अन्य कुनै पनि मुलुकसँग जलविद्युत सम्झौता समेत गर्न नपाउने हो भने यो देश सार्वभौम सम्पन्न मुलुक रह्यो कि रहेन? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी गम्भीर बनेर आत्मसमीक्षा गर्नुहोस्। किन यसरी हातखुट्टा बाँधिएको अवस्थामा चीन भ्रमण गर्नुभयो? अब त छर्लङ्ग भयो त। पहिलो भ्रमण भारत, दोस्रो भ्रमण अमेरिका, तेस्रो भ्रमण चीन। किन रहेछ त कमरेड प्रचण्ड? अब त लाटाले पनि बुझ्ने कुरा भयो, तपाईँले बुझ्नु भएको छैन भनेर भन्न कसरी सकिन्छ? त्यसकारण कमरेड प्रचण्ड, तपाईँ सार्वभौम सम्पन्न नेपाल बनाउनको निम्ति छाती फराकिलो बनाउनुहोस्। कम्युनिस्टहरू बीचमा एकता गर्नुहोस्, वामपन्थीहरू बीचमा एकता गर्नुहोस्। वामपन्थीहरू बीचको एकताले मात्र शक्ति बलियो हुन सक्दछ, देश सार्वभौम सम्पन्न हुन सक्दछ। जो विदेशी दलालहरूको बैशाखी टेकेर तपाईँले सरकार सञ्चालन गर्न खोज्दाखेरि यो परिणति भोग्नु परेको हो। बिपी कोइरालाले नै नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न किन जरुरी छ भनेर तर्क राख्ने व्यक्ति हुनुहुन्छ। तत्कालीन राजा महेन्द्रले आफ्नो पहलकदमीबाट नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य सन् 2055मा नबनाएको भए सायद अहिलेसम्म पनि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न दुर्लभ हुन्थ्यो, निश्चित रूपमा सक्ने थिएन। महेन्द्रको कूटनीतिक चातुर्यताले गर्दा सन् 1955मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो। त्यही संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको कारणले गर्दा पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा पुगेर यसपटक सम्बोधन गर्न पाउनुभयो। अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्न पाउनुभयो। आफूले राख्न पाउने विभिन्न खालका अवधारणाहरू थिए गरिब मुलुकका पीडाका कुराहरू। नेपाल सार्वभौम मुलुक हो कि होइन? नेपालले सार्वभौम मुलुकको हैसियतले आफ्नो निर्णय आफै गर्न पाउने हो कि होइन? नेपालले आफ्नो जलसम्पदाको उपयोग आफै गर्न पाउने हो कि होइन? नेपालले निर्माण गरेका जलसम्पदाबाट उत्पादित विद्युत अथवा नेपाल बाहेक अथवा भारत बाहेक अन्य कुनै मुलुकले उत्पादन गरेको विद्युत भारतले खरिद नगर्ने भारतले राष्ट्रिय नीति नै बनायो। यो नेपालको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो कि होइन? कालापानी, लिपुलेक, लिम्पियाधुरा छिमेकी देशले ओगट्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासभामा कुनै पनि सार्वभौम मुलुकको प्रधानमन्त्री बोल्न सक्छ कि सक्दैन? किन बोल्न सकेन प्रधानमन्त्री प्रचण्ड? हेर्न सक्नुपर्दछ भारतसँग जोडिएका अरू छिमेकी मुलुकहरूसँग भारतको सम्बन्ध कस्तो छ र नेपालसँग सम्बन्ध कस्तो छ। पाकिस्तानले छाती खुलाएर भारतको विरोध गर्छ। क्यानाडामा पुगेर एकजना क्यानाडाली नागरिकको भारतीय गुप्तचर संस्थाले हत्या गरेको घटनाबाट क्यानाडाली प्रधानमन्त्री खुला रूपमा आफ्नो अभिव्यक्ति दिए। क्यानाडा नेपालभन्दा कति ठुलो छ? कति जनसङ्ख्या छ क्यानाडाको? जम्मा 4 करोड हो। नेपालको जनसङ्ख्या 3 करोड छ। 1 करोड मात्र जनसङ्ख्या भएको क्यानाडाका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई ललकार्दै भने, तिमी मेरो देश क्यानाडाभित्र बसेर आतंक मचायौ, मेरो देशको नागरिकलाई तिमीले मार्यौ, तिमी आतंकवादी हौ। यति भन्न सक्नुहुन्छ कमरेड प्रचण्ड?
यति भन्न सक्नुहुन्न भने तपाईको सार्वभौम सम्पन्न हैसियत खोइ त। भारतले अखण्ड भारत भनेर नक्सा बनायो, त्यो नक्साको प्रतिवाद तपाईले गर्न सक्नु भएन, जबकि तपाई चीन भ्रमणका क्रममा पनि यो विषयमा मुख खोल्ने तपाईसँग अधिकार थियो। चीनले सार्वजनिक गरेको नक्सामा पनि नेपाली भूभाग भारतको नक्सामा पारेको छर्लङ्ग छ। त्यो एजेन्डा नेपाली जनताले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएका थिए। त्यो सार्वभौम अधिकार भनेको आम नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरिकन तपाईँ चीन भ्रमण गएको होइन र कमरेड प्रचण्ड। अनि चीन भ्रमणका क्रममा पुगेको बेलामा चीनले जारी गरेको नक्सामा नेपाली भूभाग भारतको नक्सामा किन पार्नुभयो? त्यो नक्सा सच्याउनुहोस्। यो 13 बुँदे जो संयुक्त विज्ञप्ति तपाईहरूले जो जारी गर्नुभयो, प्रधानमन्त्री नेपाल र प्रधानमन्त्री चीनले गरेको त्यो संयुक्त विज्ञप्तिमा यो नक्सा संशोधन गर्ने कुरा किन आएन? यो प्रश्न नेपाली जनताले तपाईसँग गर्दाखेरि तपाईँ के जवाब दिनुहुन्छ? अब नेपाल फर्किनु भयो र सञ्चार माध्यमहरूले यही प्रश्न तपाईलाई गरे भने के जवाब दिनुहुन्छ? जवाब के छ? सार्वभौम सम्पन्न मुलुकको सार्वभौम सम्पन्न प्रधानमन्त्री खुट्टा थरथरी कमाउँदै भारत जानुभयो, अमेरिका जानुभयो, चीन जानुभयो, चीनमा भव्य स्वागत पाउनुभयो, तर झिना मसिना सम्झौता गरेर छिमेकी देश चीनको विश्वास गुमाएर आउनुभयो। अवसर यता पनि गुमाउनुभयो, त्यता पनि गुमाउनुभयो। जताततै दलालको हैसियत बनाएर, दब्बु मानसिकता बनाएर देशलाई कङ्गालीकरणको बाटोतिर लगेर गणतन्त्रको जग हल्लाउने काम गर्नुभएको छ। तपाईले देशको गणतन्त्र स्थापना भएको 16-17 वर्ष भयो। यो देशको सार्वभौम सम्पन्न हैसियतलाई नै कमजोर बनाइसकेपछि गणतन्त्रको जग कसरी बलियो हुन सक्छ कमरेड प्रचण्ड? हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।